नेकपा नै भएर हामी निर्वाचनमा जान्छौँ, सूर्य चिन्ह लिएरै हामी निर्वाचनमा जान्छौँ। ठुलो पंक्तिले त्यही नेकपालाई जसलाई हामीले नेतृत्व गर्छौँ त्यसैलाई विश्वास गर्नुहुन्छ। हामी यसमा ढुक्क दृढ छौँ, एकदम विश्वासी छौँ हामी यसमा। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बाध्यतावश यो दुःखद खालको कारबाहीलाई अगाडि बढाउनु पर्यो। सरकारले गरेका कामको कुनै पनि समयमा जस नदिने, अगाडि बढ्न नदिने, खुट्टामा अल्झो मात्रै राख्ने, हलो अड्काउने, गोरु पड्काउने, जति बेला पनि सुन्नै नसकिने, भन्नै नसकिने, राजनैतिक शब्दकोशभित्र एउटा नैतिकवान मान्छेको शब्दकोशभित्र व्यक्त गर्न नसकिने खालका शब्दहरू पनि मैले यहाँ सुने प्रधानमन्त्रीज्यूलाई भने। आन्तरिक रूपमै खिच्चातानीहरू, आन्तरिक रूपको एकदम गर्नै नहुने खालको तल्लो दर्जाको षड्यन्त्रको कारणले यो परिस्थिति आएको हो। हामी जनताको बीचमा जान्छौँ, बढी मेहनत गर्नुपर्छ। ठिक छ, जनताले जे जनादेश प्राप्त गर्न दिनुहुन्छ हामीलाई, हामी त्यसलाई स्वीकार गर्छौँ। हामीलाई विश्वास छ जनताले फेरि पनि हामीलाई अवसर दिनुहुन्छ। तर हामी ढुक्कसँग यति कुरा भन्न सक्छौँ, राष्ट्रलाई जोगाउनको लागि यो एउटा दुःखद कदमलाई अगाडि सार्नु पर्यो, लोकतन्त्रका लागि अगाडि सार्नु पर्यो। ताजा जनादेश प्रश्न उठ्यो, साहसी मानिसले आफ्नो नैतिकताको लागि उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ ताजा जनादेशबाट। त्यसैको लागि यो अगाडि बढेको विषयहरू हो। अध्यक्षज्यू, पत्रकार साथी, सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो गर्नुभएको प्रतिनिधि सभाको विघटन र मध्यावधि निर्वाचनको नीति घोषणाको सिफारिसको सन्दर्भमा लिएर ठुलो नयाँ एउटा माहौल सिर्जना भइरहेको प्रतिनिधि सभा संसद विघटनको निम्ति बाध्य भएको अवस्था हामीले देखिरहेका थियौँ। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बाध्यतावश यो दुःखद खालको कारबाहीलाई अगाडि बढाउनु पर्यो। पार्टी भित्रै रहेका केही नेताहरूका कारण उहाँहरूले सरकारले गरेका कामको कुनै पनि समयमा जस नदिने, अगाडि बढ्न नदिने, खुट्टामा अल्झो मात्रै राख्ने, हलो अड्काउने, गोरु पड्काउने, जति बेला पनि बाह्य आक्रमण सहन सजिलो हुन्छ, आन्तरिक आक्रमण गाह्रो हुन्छ। किन भन्ने आउला, तर नेपालको राजनीतिमा सबै पार्टीहरूमा यो छ। नेपालको राजनीतिक इतिहासलाई हेर्यो भने धेरै अगाडिदेखि यस्ता षड्यन्त्रहरू चलिरहेको छ। अहिले ओली सरकार पनि त्यो षड्यन्त्रको शिकार बनेको थियो। बाध्य भएर उहाँले यो एउटा दुःखद कडा कदम चाल्नु पर्यो। वास्तवमा यो राष्ट्रलाई जोगाउनको लागि, लोकतन्त्रलाई जोगाउनको लागि, सार्वभौम सत्ताको रक्षा गर्नको लागि, विदेशीहरूको सामु नझुक्ने, हाम्रो शिरलाई ठाडो उठाउनको लागि, समृद्धिको अभियानलाई अगाडि बढाउनको लागि यो दुःखद कदमलाई अगाडि चाल्नु बाध्य हुने पर्यो उहाँले। यदि त्यस्तो नगर्ने हो भने अब यो भन्दा पछाडिका सीन करिब करिब कब्जामा जाने, सार्वभौम सत्ताको रक्षा नहुने, कसैको इसारामा खेलमा दौडिने, समृद्धिका अभियानहरूलाई अवरुद्ध पार्ने यो परिस्थिति टड्कारो रूपमा देखिएको छ। भोलिको सीनले स्टेप बाई स्टेप ती कुराहरू हामीलाई बताएको छ। कब्जा निरङ्कुशताको दाउ कसैले खेल्दैछ, त्यसैलाई रोक्नको लागि, लोकतन्त्रलाई बचाउनको लागि, जनतालाई बचाउनको लागि उहाँले यो दुःखद कदम अगाडि बढाउनु भएको। अब यो संवैधानिक छ कि छैन भन्ने विषयमा संविधानले बताएको छ, यो त प्रधानमन्त्रीको विशेष अधिकारको कुरा हो। संविधानको धारा 85 ले त्यही कुरा किटान गरिदिएको छ। संविधानको धारा 76 को 7 ले यही विषयलाई प्रधानमन्त्रीले विघटन गर्न सक्छ भन्ने विषयलाई किटान गरिदिएको छ। प्रधानमन्त्रीले यो संसदको जुन विघटन गर्नुभएको छ यो ताजा जनादेशको लागि हो। लोकतन्त्रमा ताजा जनादेशको आवश्यकता छ। यदि धमिलो आयो, प्रश्नहरू कतैबाट उठ्यो भने जनताको बीचमा जाने कुरा त लोकतान्त्रिक प्रक्रिया हो। यो संविधानले दिएको संवैधानिक प्रक्रिया हो। संसारमा चलिआएको, जता पनि जुनसुकै लोकतान्त्रिक समाजमा चलिआएको प्रक्रिया हो।
सुन्नै नसकिने, भन्नै नसकिने, राजनैतिक शब्दकोशभित्र एउटा नैतिकवान मान्छेको शब्दकोशभित्र व्यक्त गर्न नसकिने खालका शब्दहरू पनि मैले यहाँ सुने प्रधानमन्त्रीज्यूलाई भने। तर मलाई लाग्छ राजनैतिक शब्दकोशमा यस्ता फोहोरी शब्दहरू हुँदैन। म त्यस्तो शब्दहरूलाई उहाँको स्तर के हो त्यही शब्दले बताए, म यति मात्रै भन्छु। उहाँको उद्देश्य के हो त्यही शब्दले बताए, हैसियत के हो त्यही शब्दले बताए। म ती शब्दहरू प्रयोग नगरौँ, तपाईँहरू सबैले सुनिबस्नु भएको छ। तर हामी ढुक्कसँग यति कुरा भन्न सक्छौँ, राष्ट्रलाई जोगाउनको लागि यो एउटा दुःखद कदमलाई अगाडि सार्नु पर्यो, लोकतन्त्रका लागि अगाडि सार्नु पर्यो। ताजा जनादेश प्रश्न उठ्यो, साहसी मानिसले आफ्नो नैतिकताको लागि उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ ताजा जनादेशबाट। त्यसैको लागि यो अगाडि बढेको विषयहरू हो। म यति नै कुराहरू राख्छु। धन्यवाद। अब यो हामीले आफूले चाहे जस्तै गरेर सामाजिक प्रक्रिया अगाडि बढ्दैन, बीच-बीचमा अवरोध आउँछ। हामीले चाहँदै नचाहेको डिसास्टर आउँछ, चाहँदै नचाहेको कोरोना आउँछ। हाम्रो गन्तव्यलाई, हाम्रो उद्देश्यलाई केही बीचमा अल्मल्याउँछ। तर हामी सकेसम्म त्यो उद्देश्यलाई जनताको बीचमा स्पष्ट पार्छौँ। फेरि पनि हामी सुधारको बाटोबाट, फेरि पनि हामी जनताको हितको बाटोबाट हामी अगाडि जान्छौँ। जनतामा मिल्छौँ, हाम्रा कार्यकर्ता छन्, नेताहरू छन्, एकदम स्थापित लामो समय अगाडिदेखिको पार्टी छ। जनतामा जनताको विश्वास प्राप्त गरेको नेता कार्यकर्ताहरूको ठुलो पङ्क्ति छ। त्यो पङ्क्तिले जनतालाई विश्वास गर्छ, जनताको पक्षमा काम गर्दा हुन्छ भन्ने मलाई लाग्छ। यसरी दाबी गर्दै गर्दा नागरिकता हाँसिरहेका छन्, जबकि प्रतिपक्षले सरकार ढाल्न खोजेको भए संसद विघटन गर्नु स्वाभाविक हुन्थ्यो, मानिन्थ्यो। तर आफ्नै दलभित्र सहमति नहुँदा संसद विघटन गर्ने अनि त्यसपछि लोकतन्त्र रक्षाको लागि, समृद्धि अभियानको लागि भन्दा जनताले पत्याएनन् नि त नेताज्यू। यो दुःखद कुरा हो। तपाईँले भन्नुभएको प्रश्न सही प्रश्न हो, म यसमा विमति राख्दिनँ। मैले भनिहालेँ, आन्तरिक षड्यन्त्रका कारण यो एउटा समस्याहरू आएको हो। यो हामीले यसलाई स्वीकार गर्छौँ, एकदमै ठुलो। बाहिरी त्यति ठुलो आक्रमण होइन, बाहिरकोले त चाहने स्वाभाविकै हो नि। तर आन्तरिक रूपकै खिचातानीहरू, आन्तरिक रूपको एकदम गर्नै नहुने खालको तल्लो दर्जाको षड्यन्त्रको कारणले यो परिस्थिति आएको हो। हामी जनताको बिचमा जान्छौँ, बढी मेहनत गर्नुपर्छ। ठिक छ, जनताले जे जनादेश प्राप्त गर्नु दिनुहुन्छ हामीलाई, हामी त्यसलाई स्वीकार गर्छौँ। हामीलाई विश्वास छ जनताले फेरि पनि हामीलाई अवसर दिनुहुन्छ। यहाँले समृद्धि अभियानको कुरा गर्नुभयो होइन, समृद्धि अभियान त अब त पूर्णविराम लाग्यो नि, किनकि समृद्धिको लागि छुट्याएको बजेट त निर्वाचनमा लगानी गर्नुपर्ने भयो। अर्को कुरा, यहाँले समृद्धि र लोकतन्त्रका लागि पटक पटक त्यो शब्द उच्चारण गर्नुभएको छ। समृद्धि र लोकतन्त्रका लागि नेपालको व्यवस्थापिका संसद बाधक भयो, त्यही भएर विघटन गरियो। जवाफ यही हो। परिणाममा त्यही भन्नु पर्यो। त्यो भित्रको केही चलखेल बाधक भयो नि, गलत खालको क्रियाकलाप बाधक हुन पुग्यो, त्यस्तो हो। अब तपाईहरु समृद्धिको अभियान चाहिँ रोकिँदैन, किनभने सरकारले गर्ने जे जति कामहरू छ नि अहिले अगाडि बढाइरहेको सरकारले गरिरहेको ती कामहरू त कुनै कामहरू पनि रोकिँदैन, बजेट कार्यक्रमहरू रोकिँदैन, तिनीहरू सुचारू रूपमा अगाडि जान्छ। चुनावको लागि केही छुट्याउनु पर्ने हुन सक्छ, त्यसको अर्को व्यवस्था गरेर जानुपर्छ। सरकारले सक्छ नि, विकास निर्माणको कामहरू रोकिँदैन, कार्यक्रमहरू रोकिँदैन, आयोजना। नेताजी, अबको चुनावमा तपाईहरु एमाले माओवादी भएर जानुहुन्छ कि नेकपा भएर जानुहुन्छ त? हामी नेकपा भएर जाने कोसिस गर्छौं। अझै पनि तपाईहरुलाई विश्वास छ एक भएर जान्छौं? कोसिस गर्छौं नेकपा भएर। त्यो नेकपा नै भएर हामी निर्वाचनमा जान्छौं, सूर्य चिन्ह लिएरै हामी निर्वाचनमा जान्छौं। ठुलो पंक्तिले त्यही नेकपालाई जसलाई हामीले नेतृत्व गर्छौं त्यसैले विश्वास गर्नुहुन्छ। हामी यसमा ढुक्क दृढ छौं, एकदम विश्वासी छौं हामी यसमा। अब नागरिकसँग भोट माग्न के मुख लिएर जाने? यही मुख लिएर जान त अलि लाज लाग्छ होला तपाईहरुलाई पनि? अलिकति अप्ठ्यारो हुन्छ। हामी गर्दै थियो, अप्ठ्यारो हो, फेरि पनि तपाईहरुको अगाडि आए भनिहाले नि। हामी भएका सबै विषयलाई हामी प्रष्ट रूपमा जनताको बीचमा राखिदिनु। के कुरा लुक्याउनु पर्छ? तपाईहरुले मिडिया मार्फत धेरै कुरा बाहिर लगिदिनु भएको छ, राम्रो काम गर्नु भएको छ। हामी हो भनेर जान्छौं। अब हामी सुधारको, हिजो हामी झुक्क्यौं, छक्क्यौं, फस्यौं, अब हामी फस्दैनौं। हामीलाई कसैले पनि षड्यन्त्रबाट हामीलाई भुलाउन सक्दैन। हामी भन्छौं तपाईहरुको लागि, जनताको निम्ति, जनताको नेपाली नागरिकलाई चाहिँ सधैँभरि प्रयोगशाला बनाइराख्ने हैन नेताजी? नेपाली नागरिकलाई चाहिँ प्रयोगशाला बनाउने सधैँ? प्रयोगशाला होइन, अब काम गर्दै जाने हो। थ्यांक यू।